देख्नुभयो? केटा र केटी दुइटै भुतुक्क भइसे मरिजाउँ ल। अब कुरो बाँकी रह्यो खालि बाउबाउको मात्रै। के विचार छ त? पक्नुहोस्, एकैछिन सल्लाह गरौँ। कलु, ओ कलु, यति आ। बुवाले भन्नुहुन्छ सबै कुरा त ठिकै छ, खालि 15 गते नै बिहा चाहिँ अलिकति गर्न अप्ठ्यारो भयो भन्नुहुन्छ हजुर। हामीलाई पनि एउटा त्यस्तै समस्या परिरहेको छ कि भाइ, त्यसैले यो 15 गतेलाई भनेर हामी विशेष जोड दिएको। हामीलाई केही चाहिँदैन, खालि टिका मात्र लगाइदिए पुग्छ। हजुरहरूकै जित भयो हजुर, बिहे पनि 15 गते नै गरौँला। तर बिहे चाहिँ यहाँ होइन, हाम्रो उतै गाउँ देहातमा हुनुपर्छ। भइहाल्यो नि त, अब हेर्नुहोस् हामी जहाँ आउनु पनि तयार छौँ। हामी आजदेखि मेरो छोरी हजुरको छोरी भयो, पाले पुण्य मारे पाप लाग्छ। फेरि हामी देहातको मान्छे, हजुरहरू सहरको मान्छे, हामी चौधरी, हजुर अर्कै जात। हेर्नुहोस्, नेपालमा सयौँ थरीका बाजाहरू छन्, तर त्यसबाट एउटै ताल बज्नुपर्छ। हिँड्ने घोडाहरू सयौँ छन्, तर एउटै चाल चल्नुपर्छ। सय थरी बाजा एउटै ताल, सय थरी घोडा एउटै चाल। सय थरी बाजा एउटै ताल, सय थरी घोडा एउटै चाल। सरी बाजा हाम्रो त कुरा छिनेपछि देउता टिका लगाउने चलन छ। उहाँ हजुरहरूको कस्तो छ? हुन्छ नि, यहाँ हजुरको चलन अनुसार गर्नुहोस्, हामी उता आफ्नो चलन अनुसार गरौँला। चन्दा, यतै आ। ए बैकुण्ठ, ओ बैकुण्ठ, बैकुण्ठ बाबु, यहाँसँग 1000 रुपियाँ दाम होला। 1000? हजुर, किन ल्याउनुहोस् न। यो के भन्नु नीलकण्ठजी, मैले बिहा छिनेको 1000 अनि बिहा गरेको 2000 फिस लिने गरेको छु कि। अब 1000 रुपियाँ दाम त फछिया भयो है, अब 2000 चाहिँ पछि बिहा सिद्धिसकेपछि लिउँला। अब पेसाको कुरो नि नीलकण्ठजी, त्यसै त गर्नु भएन नि होइन? ओ,
नीलकण्ठजी, यो टेम्पोको 30 रुपियाँ दाम तिर्दिनुहोस् त पहिला। होस्, अहिले म पनि यसैमा फर्केर जान्छु, पक्नुहोस्। ल, कृष्ण प्रसाद जी, सबै जिम्मा तपाईँको भयो, हगि? हामी चाहिँ 14 गते प्लेनबाट आउँछौँ, तपाईँ चाहिँ आज जानुहोस् र त्यहाँ जाने बित्तिकै हामीले बस्नको लागि ठाउँ पनि सबै बन्दोबस्त गर्नुहोस् अलिक सस्तो, है? अनि बाजा पनि ब्यान्ड बाजाको के बन्दोबस्त गर्नु सबै तपाईँको जिम्मा भयो। अनि अनि पेट्रोल म्याक्स पनि 4-5 वटा बन्दोबस्त गर्नुहोस्। हेर्नुहोस्, त्यो खोज्नुपर्ने गर्नुपर्ने सबै सामानको लिस्ट मसँग छ, तपाईँले धन्यै मान्नु पर्दैन। ल, ठिक छ, त्यो त ठिकै छ। अनि पुरेट के गर्ने? पुरेट पुरेट अब त्यो त सकेसम्म खोज्छु। हेर्नुहोस्, के गरी पाइएन भनेदेखि म भने बाहुने हुँ क्या अरे। अब अरूको कतिको बिहा गराउँदा गराउँदा त्यो पुरेतलाई भन्दा मलाई धेरै आउने भइ भइसक्यो के भन्ने। अब ओहो, नीलकण्ठजी, सिट खोस्केला फेरि एउटै सिटको 3-3 वटा टिकट बेचे आउँछ यिनीहरूले। म अहिले लागेँ नीलकण्ठजी, अहिले म लागेँ। अँ, कृष्ण प्रसादजी, ढिला भइसक। नीलकण्ठजी, खर्च दिनु पर्दैन, त्यही सम्झाउनु त आएको म। पैसा लिनु पर्दैन क्या? कति दिउँ अहिले? 4,000 जति दिउँ? तपाईँको बिहेको बेला भए पुग्थ्यो होला, तपाईँको छोराको बिहालाई त पुग्दैन। हेर्नुहोस्, 5,000 जति ल्याउनुहोस्। बुवा, प्लेन छुट्नु लाग्यो भने अहिले हिँडेर जानु पर्ला नि, थाहा हुन्छ। ए, आए आए, पक्क आएँ है म। ए बुवा, है तेरि बुवा, ल आमा आउनु भयो, बुवा आउनुहुन्न, फेरि सँगै आयो भने पनि हुन्थ्यो नि दुईजना। ए बुवा, एउटा सामान ठेगानमा राखिदिने नि यिनीहरू, प्लेनको टिकटै कहाँ राखेँ कहाँ राखेँ मैले। अरे, कस्तो शुद्धि भएको मान्छे होला। खै त्यो दराजको साँचो लिए त, ले ले ले, छिटो साँचो, अरे छिटो ले, छिटो छिटो लाउ न, प्लेनको टिकट त यहीँ रहेछ। हे तेरिका, ले अब कुन बेला तेरो ब्यागमा मैले टिकट राख्नु पुगेछ, अब के होस् छैन, यस्तो हतार हतार गरे पनि हुन्छ खै। एयरपोर्ट, एयरपोर्ट, एयरपोर्ट त जान्न म। उसो भए तपाईँलाई जहाँ जानु मन लाग्छ त्यहीँ लानुहोस्, हामी त कुनै हालमा पनि ओर्लिँदैनौँ यहाँ। भनेर के गर्नु, त्यहाँबाट फर्किँदा प्यासेन्जर पाइँदैन, खालि फर्कनुपर्छ। उसो भए 3 दिनसम्म त्यहाँ एयरपोर्टमा कुर्नुहोस्, हामी विराटनगर फर्किन्छौँ, अनि सँगै ट्याक्सीमा मलाई फेरि हुन्छ। अरे, प्लेन छुट्न लागिसक्यो भने अलिकति बढीतिर गयो भएन? ल हुन्छ हुन्छ, अलिकति विचार गरौँ, ल जाउँ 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 जाउँ। उसो भए विचार गरिदिनुहोस् है त।
किलो लगाउनुहोस्। 100 रुपियाँ दिनु न। 100 रुपियाँ 100 रुपियाँ मिटर खोलेको 50 रुपियाँ लाग्थ्यो, 5 रुपियाँ तपाईँले विचार गरेको ललिनु ललिनु 5 रुपियाँ हेरेर पुग्छ। 100 रुपियाँ त अलिक त्यहाँ भित्रबाट कसैले सुन फुस्काएर ल्यायो भनेदेखि मात्रै पाउँछ, नत्र पाउँदैन, हामी त दिनु सक्दैनौँ। 100 रुपियाँ ललिनु भए लिनुहोस्, नत्र यो पनि आउँदैन अहिले। चाहिँदैन चाहिँदैन पैसै छ, पैसा नै छैन। ट्याक्सी पार्कमा ट्याक्सी मात्र होइन, प्लेन चढेर जाँदैछौँ अहिले हामी। नियमको कुरा गर न, ट्राफिकलाई भनिदेऊ। केही फरक पर्दैन भाउ, ट्राफिकमै जाइरहेको मान्छेको मोटर हो यो। ए त्यसैले पो चम्किरहेछ यो। छोडिदिनु सहीले, म विराटनगर आएपछि नि यसलाई ठिक पार्दिन्छु। म ल पैसा लिने कि नलिने बुढा, तेरो रिममा बुढा बुढा तेरो बाबु बुढा विराटनगरको यहीँबाट होइन टिकट थाप लगाउने। विराटनगरको फ्लाइट ऊ त हिँड्यो, तर फ्लाइट डिले भएको छ। एउटै प्लेन छ जम्मा, हेर्नुहोस् तिनतिर भ्याउनुपर्छ। यहाँबाट नेपालगञ्ज गएर, नेपालगञ्जबाट पोखरा गएर, पोखराबाट आएर अनि मात्रै विराटनगर जान्छ। ए यो त भएन नि, के गर्ने? हेर्नुहोस् हामीले गरे होइन, प्राविधिक कुरो सुटकेस भित्र गइसक्यो होइन। काठमाडौँबाट नेपालगञ्जतर्फ RA 115 उडान गर्नुहुने सम्पूर्ण यात्रु महानुभावहरू कृपया जहाजतर्फ प्रस्थान गर्नुहोला, धन्यवाद। विराटनगर जाने टाइम भयो, भर्खर त नेपालगञ्ज गयो, एकछिन बस्नुहोस् न। ल बाख्रा कहाँ राख्छ ल ल यहाँ राखेँ ल बुवाको म यो 40-40 सबै बुवाको बाघ थुनिदिन्छु म। ल ल यसले त बाउलाई हराउनु पो लागेमा ल अब बुवाको बाघ खत्तम। ए तेरी आमा बाघले थुन लगाएर हात छेउ गरिदिएर बाघ पनि उड्यो, बाख्रा पनि उड्यो। धन्यवाद है तेरो हाच्छ्युलाई, तैँले हाच्छ्यु नगरे भए झन्डै यसले हराउँथ्यो मलाई अहिले बाघचालमा। जाँदो बैकुण्ठे अहिले गाडी बेला भोकेर हेरिदिएर कति जानु, कति हेर्नु, कति आउनु, दुःख लाग्छ नि अरे दादा। ऊ बेला हुनु लाग्यो उठ्नुहोस्
भाइ बिराटमा जाने बेला भयो, हामी त भुसुकै निरहेका छौँ। ल बेला होइन, बेला भइसक्यो, बिराटनगर प्लेन त अघि नै उडिसक्यो, तपाईँहरू अहिलेसम्म जानुभएको छैन? उड्यो यो बुवा, बिराटनगर जाने प्लेन त उड्यो रे त। तपाईँहरूलाई त्यत्रो बेरसम्म भाइ नाम बोलाउँदाखेरि कहाँ जानुभयो तपाईँहरू? तपाईँहरूले गर्दा प्लेन उड्नै ढिलो भयो। हामी त यहीँ चौरमा पो सुतिरहेको थियौँ नि त। ल प्लेनमा उड्नुपर्ने मान्छे तपाईँहरू कहाँ चौरमा गएर सुतिरह त? त्यत्रो घन्टासम्म हामी त्यसै बस्दा निन्द्रा लाग्दैन त हामीलाई। अरे आज 14 गते भइसक्यो, भोलि त यसको बिहे छ, के गरिदिनु भयो तपाईँहरूले यस्तो? यो भा लोन अब के गर्ने? के गर्ने भन्ने अब मैले के गर्ने? अब नाइट बसमा जाने अब के गर्ने? अब सुटकेस खै भने सुटकेस सुटकेस त प्लेनमा उडेर गइसक्यो। अब त्यो ट्याग छ नि हामीले दिएको, त्यही ट्याग देखाउने विराटनगरले नि। यो भा लोन के गर्ने? मलाई त मर्नै मन लागिसक्यो। बिहेको सामान सबै त्यसमै छ, खालि गहना मात्रै आमाको झोलामा छैन। आमा हो हो मेरो झोलामा छ। यहाँ कुरा गरौँ, जेल नाइट बस पनि छुट्ला बेकार हुन्छ। हुन्छ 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 हुन्छ। ए बुवा पहिले त्यहाँ एयरपोर्टमा गएर हेरौँ, त्यसै भन्दा पनि हुनसक्छ न, प्लेन छ कि आउनु छ। कस्तो हेर्नु न, हाम्रो त प्लेनै छुटेर कस्तो जात्रा भयो भनेदेखि। ए बस पार्क हस्, म बस पार्क पुरै हाल्छु नि म। ए ड्राइभर साहब त चिनेकै ड्राइभर साहब पर्नुभएछ, नमस्कार है। बुवा अहिलेको त्यो बाँकी पैसा थियो ड्राइभर साहब है, त्यो पनि अहिले दिँदैन भने भयो? दिनैपर्छ, कहाँ दिनुपर्छ, त्यो त अब कहाँ त्यो अघि त अलमल हतार हतार भएर पो त त्यसो गरे त, अब कहाँ दिनै पर्छ त्यो। अनि के भयो फेरि गाडी किन रोकेको फेरि यहाँ? है के भयो के भयो, गाडी बिग्रेको छ, अगाडि गाडी हेर्छु है। गाडी बिग्रियो, एकपल्ट धकेल दिनु न। धकेल दिने? अँ क्या झुर मोटर रहेछ तपाईँको त, झन् बेर भइरहेको बेलामा। एकदम नि उहाँले झ्याङ्रे मान्छेले धकेलो धकेल हुन्छ त। होइन स्टार्ट हुँदैन क्या हो? ओ ड्राइभर साहब स्टार्ट हुँदैन क्या हो? हुन्छ हुन्छ स्टार्ट नहुन त कुरै छैन नि, धकेल्नु न धकेल्नु। केही मेन होला नि त, आउ न यहाँ ढोकोले आउनुहोस् आउनुहोस् आउनुहोस्।
वायात नम्बर नोट गरिस त्यसको बैकुण्ठे तैले नम्बर नोट गरे हैन त्यसलाई मैले ठोक्न सकिन भने देखिन म कुकुरको छोरो बुवा कुकुरको छोरो म वायात जपायौ न बोल त तैले के गरे त्यसलाई ठोक्न सकिन भने म कुकुर भएन बेको कुकुरको छोरो भन्छ अलिकति दौडाउनु भाइ दौडाउ हेर्नुहोस् कस्तो यसको फुल स्पिड यति नै हो यो बन्द हिँड्दै दाइ विराटनगर जाने कुन चाहिँ बस छ लौ न तिनै टिकट मिलाइदिनु पऱ्यो विराटनगर जाने बस ल लास्ट बस त भर्खर गयो तिन चार सिट त खाली थियो लास्ट बस गएको यो भा लौ न के गर्ने लास्ट बस त गयो अरे मेरो टाउको गर्ने के गर्ने अब जे जस्तो कुरामा हतार गरेर एकचोटिलाई गल्ती भयो बा अब कहिले जिन्दगीमा हतार गर्दिन अब ट्याक्सी खोजेर भए त जानु पर्यो नि अब विराटनगरसम्म ट्याक्सीमा प्लेनमा त्यत्रो नोक्सान भइसक्यो अझ फेरि ट्याक्सीमा विराटनगरसम्म उता अहिले ढोका नहुनु भेटेको म जाँदै जान्न थिएँ अहिले त्यत्रो ढङ्गै बुढो भएर रुन्छ के भन्छ अरूले ए भाइ विराटनगर जाने मोटर यसो बन्दोबस्त गर्न सकिँदैन कि काम हुँदैन अहिलेसम्म पनि त्यही त यहाँ तिन छ परिवार होइन प्लेनमा आउँछु भन्नुभयो होइन र भाइ त्यही त अब काठमाडौँबाट आउने यो प्यासेन्जरको लिस्टमा तिनैजना नाम चाहिँ मान्छे छैन के हो भाइ होइन कतै बिचमै त ओर्लिनु भएन भने उहाँ कहाँ अब यो बसमा आएको भए पो यसो टोयलेट सोयलेट जाँदाखेरि छुट्यो कि भन्नु अब प्लेनमा बाथरुमभित्रै हुन्छ अब बिचमा ओर्लिने कुरो आउँदैन के हो क्या माथि यो लमिसमी कामै छोडिदिनुहोस् लाइसे मरिजाउँला कतै हामीलाई धोका त हुँदैन यो सारा गाउँमा हल्ला भइसक्यो यदि उहाँहरू आउनु भएन भने यसको नतिजा राम्रो हुँदैन कृष्णप्रसादजी के कुरा गरे त्यस्तो अब प्लेन त्यस्तो केही मिलेन होला अब भरे नाइट बसेर आउनुहुन्छ भोलि बिहान त यहाँ आइपुगिहाल्छ नि त्यस्तो कुरा नि गर्नु होइन केही गरी आउनु भएन भने के गर्ने आउनुहुन्छ भने होइन केही गरी उहाँहरू आउनै भएन भने तपाईँलाई मैले के गर्ने र भन्नुहोस् त आउनुहुन्छ भने हाइटेरी यदि आउनु भएन भने के गर्ने त आउनु भएन भने जिउँदै खाल्टो खानेर मलाई पुरिदिनुहोस् भयो अब ठिक छ तपाईँले भने बाबुजी भयो बाहिरको बाटोमा धुलो उडाउँदै धुलो उडाउँदै आकाशमा तिन तारा तिनतिर जालेरो माल बेचेर रिन्तिर ट्याक्सी उडाउँदै बाहिरको बाटोमा धुलो उडाउँदै खसी खसी ओ खसी भाइ खसी खसी होइन मृग होला होइन खसी हो कृष्ण सागर जस्तो अझ कतै मुटु रोक्नु रोक्नुहोस् रोक्नु मुटु रोक्नुहोस् न खसी होइन होला जङ्गलमा यति बेला कहाँ खसी आउनु खै खै हेरौँ ए खसी नै हो है यस बेला यत्रो रातो काँडै खसी आयो जङ्गलमा
यो त भगवानले वैकुण्ठकै लागि खुसी नै दाइले दिएको हुनुपर्छ यो त। कति राम्रो खसी, यो त कृष्ण सागर जस्तै छ बाबु, कति राम्रो खसी हो यसलाई। अगाडि बढ। खसीको मासु मिठो लाग्छ होइन? तेरो घडीमा कति बज्यो? अहिले 12:12 गयो। तेरो घडीमा नि उत्तिनै गयो। फुकाल घडी। हजुरहरूसँग हजुरहरूसँग घडी छँदैछ नि, म के काम थियो तेरो घडी? घडी फुकाल्छस् कि हात काटिदि? फुकाल सुनको सिक्री कति तोलाको छ? रुक्क तिनीकै काटिस नि माटे। हेर्नुहोस् दाइ, भोलि यसको बिहे छ, त्यसो नगर्नुहोस् बिन्ती, धर्म पनि त हुन्छ नि मान्छेलाई। ए, बिहे गर्न जान लागेको? तिलहरी चुरी र अरू गहना पनि त होला नि। ए हो त नि है, औँठी तिलहरी सिक्री खै खै लाएर हेर्नु त खै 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 खै। ट्याक्सीको पैसा तिर्दिहालौँ, ट्याक्सीको पैसा तिर्दिहालौँ अहिले नै। हो तैँले ठिक भयो नि, ठिक भयो नि तैँले। ड्राइभर साहब, तपाईँको यो 4,000 रुपियाँ भन्नुभयो होइन मोटरको, यो लिइहाल्नुहोस् ल, लिइहाल्नुहोस् त्यो लिख रुको लि लि यहाँ राख, यहाँ खल्तीमा राख। के खुरु खुरु पैसा दिइराख्नु भयो नि, कराउनुहोस् न, यो वरिपरि कोही मान्छे त होला, गुहार त भन्नुहोस्। गुहार गुहार लुट्यो हामीले, गुहार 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 ए बाबा गुहार जाके मलाई ठिक होला। हुन्छ हुन्छ हुन्छ। फुकाल फुकाल मैले फुकाल दिन फुकाल किन किन फुकाल्ने फुकाल फुकाल्दे बाबु, फुकाल्दे फुकाल्दे बाबु, फुकाल्दे दे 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 फुकाल्दे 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 फुकाल्दे। यो पनि फुका, यो एउटा लाउँछ नि निकाल।
पनि नयाँ छ। त्यो पनि भयो जाडो छ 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 अरे बाबु भाइ कुन छ यो कोट पनि फुकाल मेरो बललाई ठिक हुन्छ यो कोट पनि फुकाल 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 त्यो जाडो तेरो बलु दान मला यो पनि फुकाल यो सुन्दर टाइम सब सबै फुकाल त्यो जाडोमा मलाई डाँगेजी म पनि लो फुकाल्नु कि पर्खी तेरो मोटर चढेर जानुपर्छ अब तपाईँ त्यो साडी ओर्नु आइमै हो खसी भो धेरै बेर यहाँ बस्नु छैन मगेर साडी कला खसी ल यहाँ भएको ल यही हो बाँडे लाउनु खाकी रङ्गको रहेछ लुगा पनि पुलिस पुलिस जस्तो देखिने भयो पहिले यहाँबाट हामी विराटनगर जाउँ अनि विराटनगरमा एयरपोर्टमा गएर त्यो सुटकेस एकपल्ट लिउँ पहिले त्यो त्यो सुटकेस लिएर हामी त्यसमा भएको लुगा लगाएर जानलाई त्यो सुटकेस लिने त त्यो आर्नेसले दिएको ट्याग चाहिन्छ त्यो ट्याग पनि मेरो प्यान्टको खल्तीभित्र थियो त्यो पनि डाँगा लुटेर लगिहाल्यो उसो भए हामीसँग अब केही पनि छैन त बाहिर उहाँहरूलाई गाडी साडी के भेटाउँछ यसो चढाएर पठाइदिनुहोस् त हवस् धन्यवाद Thank you.
खै त सबै बसहरू त आइसके, उहाँहरू त अहिलेसम्म पनि आउनु भएन। आइहाल्नुहुन्छ नि बाबु, आइहाल्नुहुन्छ नि। त्यस्तै केही पर्यो होला अब। बरु बाबु एकछिन यहाँ बस्दै गर्नुहोस्, म त्यहाँ कतिवटा बस आउनु बाहेक चाहिँ एकपल्ट सोधेर आउँछु है। पक्नुहोस्, भाग्ने कोसिस नगर्नुहोस्, म पनि सँगसँगै आउँछु। फ्याक्ट्री भागेर म कहाँ जानु बाबु, मरिजाउँ भागदिनु ल, मरिजाउँ भागदिनँ। बरु बाबु एकछिन यहाँ बस्दै गर्नुहोस्, म एकपल्ट सोधेर आउँछु ल। पक्नु पाउनुहोस्, म पनि आउँछु। अब कतिवटा बस आउनु बाँकी छ? सबै बस आयो, लास्ट बस एउटा मात्रै नाइट बस बाँकी छ। लास्ट बस बाँकी छ। हे पशुनाथ, हे गोहेश्वरी, हे दक्षिणकाली, हे दन्तकाली, हे बुढा सुब्बा, हे बुढा नीलकण्ठ, नीलकण्ठ र बैकुण्ठ चाँडै आओस् प्रभु। लास्ट बस आइसक्यो। यदि उनीहरू आउनु भएन भने के भन्नु भएको थियो तपाईँले, बुझ्नु भयो? के भनेको थिइनँ मैले, मलाई जिउँदै खाल्टो खानेर पुरो दिनुहोस् भयो बाबा, मरिजाउँ मैले त केही पनि भनेको थिइनँ जस्तो लाग्छ। ल हिँड्नुहोस्। विराटनगर पुग्नलाई कति टाइम लाग्यो है? दुई घन्टा जति लाग्ला पुलिस भाइ। हामी पुलिस पुलिस होइन, पुलिसको जस्तो लो लाउने पुलिस हुन्छ? ए उसो भए स्काउट त? स्काउट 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 हो, स्काउट स्काउट। सोझो मान्छे भएर यिनीहरूले धोका दियो हामीलाई, यही त यिनीहरूले सबभन्दा बढी धोका त यसले दियो। मैले तपाईँलाई धोका दिएको होइन कल्लु भाइ, त्यो सालेहरूले मलाई धोका दियो यो गतिमा पारेर। हेर्नुहोस् कल्लु भाइ, म काठमाडौँ त जाउँ, ती दुईजना बाउ छोराको मुखमा थुक लाएर थुक्न सकिनँ भने मैले जाने होइन। त बाँचो पो थुक्छ, त बाँच्दै बाँच्दैन नै जाउँ। अब कति घन्टा जति लाग्ला त बाबु? अब एक घन्टा जति लाग्ला बाबुजू। अझै एक घन्टा, अलिक छिटो जानु पाए हुन्थ्यो। अलिक छिटो लग भने न। त्यो जस्तो के त अरू नपाइँदा होइन नि,
तर के गर्ने यत्रो समाजको अगाडि आज बेजत हुने कुरा गर्दाखेरि त यति ठगीबाज होला जस्तो लागेको थियो थारूहरू कस्तो सोझा हुन्छन्। एउटालाई मुद्दा पऱ्यो भने सबैले गाउँ छोडेर भाग्थे भन्ने सुनेको थिएँ। यिनीहरू त कस्तो झन्डु परेछन्। सोझा छन्, त्यसैले त धोका दियो हामीलाई। महावीर बाबा बाबा छोड दे, आइज। ल जाउँ अब खाल्डामा। त्यसो त्यसो नगर हेर कल्लु भाइ, म बुढोलाई मारेर तिमीले के पाउँछौ? तँलाई खाल्ला पुरेर शान्ति पाउँछु मैले, शान्ति बुझिस्? तान्छ तान्छ यसले, यस्तो तालले कुन मेला पुग्ने, कुन मेला पुग्ने? बरु हिँडेर जाउँ, दौड्यो यस्तो तालले पनि हिँडेर हुन्छ। लड्नु होला है आमा, बिचार आउनु भैँसी चढेर पनि जन्ती जानु। ल आउनुहोस् आउनुहोस्। भाइ छोरा आठ जाने बाटो यही होइन त? यहाँ चाहिँ मालिक, यहाँबाट त्यहाँ पुग्न कति बेर लाग्छ बाबु? फटाफट लड्के जबी त कम्तीमा एक घन्टा लाग्छ मालकिन। अनि दौडेर गयो भने कति मिनट लाग्ला नि? ए दौडके जबी त कम्तीमा
45 मिनट लाग्छ त मालिक। ल त्यसो दौडेरै जाउ न त। जाउ। जाउ जाउ जाउ। नमस्ते पुलिस मालिक। फेरि फेरि पुलिस। अहिले उसलाई यहाँ त पुग्नु त भएन नि। उसलाई अहिले यहाँ पुग्यो भनेदेखि मेरो बाजाको बुक गरेको पैसा कसले दिन्छ? उहाँको पेट्रोल म्याक्सको पनि पैसा दिएको रहेछ, त्यो हामीलाई कसले दिने? ए कल्लो दाई, उमर चाहिँ 3 आदमी छ, नजाने अब ओकरे आदमी छ कोन? हँ हँ, 3 जना यो छै। ए आगो जस मैले भने होइन, उनीहरू आउँछ भनेर मलाई तान यहाँ माथि अदा। अनि हाम्रो पैसा चाहिँ के गर्ने नि त? हाम्रो पैसा त चाहियो नि। पख पख अहिले बाजा बजाउनु परिहाल्छ, दिइहाल्छौ नि। दुल्हा पार्टी आयो, ए दुल्हा पार्टी ले रे। Thank you.
दुलाका आमा आएर खेतमा बसिराख्नु भएको छ तपाईँ जानुहोस् अरे खेतमा अनि घरमा नलगेर किन त खेतमा घरमा आउनु मान्नुहुन्न बिचराहरूलाई कस्तो परेछ घरमा बुवालाई खबर गरिसक्यौ बुवालाई त किन खबर गरिसक्यो तपाईँ खेतमा जानुहोस् म घर जान्छु मान्छे आइसक्यो भने चाहिँ किन बोकिरहन्छ के गर्नुभएको किन यसरी अबेर आउनु खोइ बिहेको तयारी पनि केही देखिएन कहीँ मन बदले त आउनुभएको होइन त्यत्रो वचन दिइसकेपछि मन फेऱ्यो भने त मरे तुल्य हुँदैन हामीलाई यही भयो आउने टाइम अर्काको ज्यान लिनु खोज्ने झन्डै मान्छेको ज्यान लिएको थिएँ खाल्डाम पुरेर अनि अनि बाउ छोरा खोइ नि कि अनमरिएनन् ऊ त्यहाँ बसिरहनु भएको छ मैले त भन्ठानेको थिएँ तिम्रो घरवाला आउनुहुन्न भनेर तर आउनुपर्छ प्लेन पनि छुटेछ उहाँहरूको त बाटोमा डाँका पनि लागेछ बिचरा हो अनि उहाँहरू के भन्नुहुन्छ त हामीसँग त अहिले केही पनि छैन सबै लुटियो त्यसैले यो बिहे केही दिन ढिला गरौँ कि भनेर होइन हजुर होइन होइन माल सामान लुटियो त के भयो मेरो जाइन साहेब त लुटिनु भएको छैन फेरि हजुरहरूको वजन पनि त लुटिएको छैन नि होइन हेर्नुहोस् बिहे चाहिँ जो आजै हुनुपर्छ कुनै हालतमा पनि पैसा सारिने छैन हजुरहरूको घर भन्नु र मेरो घर भन्नु एउटै त हो नि आजै गर्नुपर्छ यहाँ जे जस्तो बन्दोबस्त छ त्यसैले काम चलाउँला सम्झिज्यू के भन्ने खै मलाई त साह्रै अप्ठ्यारो लागिरहेको छ अप्ठ्यारो केही मान्नु पर्दैन हजुरहरूले यत्रो कष्ट सहेर हजुरहरू आइदिनु भयो हाम्रो कत्रो गाउँमा इज्जत रह्यो हजुर हामी थारू जातिहरू विश्वासीको लागि ज्यान दिन पनि तत्पर छौँ हजुर तर विश्वासघातीको लागि ज्यान लिन पनि पछि गर्दैनौँ हजुर हामी तर विश्वासघाती भन्नेमा त्यो रिसको जोगमा आएर झट्ट खाल्टी खनिहाल्छ हुँदैन बुझ्यौ के गरे अहिले तिमीले मलाई पुरी हाले भएदेखि तिम्रो बहिनीको बिहा मेरो श्राद्ध दे तिमी झ्याल खान जाने एकैचोटि पर्थ्यो बुझ्यौ म यसको लागि माफी माग्छु कृष्ण प्रसादजी परे छैन माफी छैन माग्न जिउको तिन चार किलो मासु घटाइदिइहाल्यो Oh,
किन दुलो ज्ञान लेखे रोपिरहेकी छु के भयो दुलाको बानी एकदम नराम्रो रहेछ अनि किसिमले रोइरहे कस्तो रहेछ बानी जाने यार भड्का सड्का लिएर भड्का नभए खाना भन्नु हुन्छ खाएन भनेदेखि त मेरो हात छ काम छ क्या अघिदेखि नै सिर्जा हाल्न खोज्दाखेरि कस्तो जानु पो जाए यार तैँले त सबै कुरा थाहा छ नि ला अघि दसिना दिँदाखेरि यो पैसा छ नि ठर्रा भए पनि हुन्छ ला धात मलाई झन्ती आएर पनि जाँडसी खाने अरूलाई थाहा भयो भने के भन्छ जाँडसी खाने जाँडसी खान नहुने भएदेखि सरकारले कारखाना खोल्न दिन्छ जाने यार लिएर ल अनि पहिले कि केटालाई किन नदिएको रहेछ नि त्यही राम्रो थियो अरे ढिँडो खाने भनेर नदिएको जाँड खानेलाई भन्दा त ढिँडो खानेलाई नै दिएको भए राम्रो हुन्थ्यो नि अहिलेकोसँग जात मात्रै मिलेर के गर्ने बिहानदेखि कुहिएको भातको झोल खानुपर्ने रहेछ दुलै कहाँ हुनुहुन्छ होला उता कोठामा छ ए उता परिचय गरौँ है ऊ मेरो श्रीमती चन्दा पहिले चन्दा चौधरी अहिले चन्दा नेपाली चन्दा ऊ चाहिँ मेरो साथी सुलोचना हाम्रो पनि हिजो भर्खर मात्रै बिहे भयो ल अहिले हामी जाउँ है खालि एकचोटि मुख मात्र देखाउन आएको मेरो श्रीमती हस् बिदा हुनु जाड खानेलाई भन्दा त ढिँडो खानेलाई नै दिएको भए राम्रो हुन्थ्यो नि जाड खानेलाई भन्दा त ढिँडो खानेलाई नै दिएको भए राम्रो हुन्थ्यो नि हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।